नमस्कार, मेरो नाम नारायण घिमिरे हो। म अहिले क्यानाडामा फुड साइन्टिस्ट भएर काम गर्दैछु। मेरो जब वास्तवमा अहिले नेक्स्ट जेनेरेसनको फुड र फुडमा जाने फ्लेभरले गर्दा फुडको टेस्ट, कलर अनि जति पनि सेन्सरी प्रोफाइलहरू बनाउँछौँ त्यसमा बनाउने र अनि हामीले फुड इन्डस्ट्रीहरूलाई उपलब्ध गराउने धेरै जसो चाहिने इनोभेटिभ प्रडक्टहरू त्यो काममा चाहिँ म अहिले व्यस्त छु र गइरहेको छु एउटा कम्पनीलाई टेक्निकल लेभलमा म्यानेजमेन्ट गरेर र अहिलेसम्म कामबाट राम्रो उपलब्धिहरू हासिल भइरहेछ। म संसारमा धेरै ठाउँहरू घुम्छु, क्यानाडा पनि घुम्छु, क्यानाडामा पनि नेपाली साथीहरूसँग भेट हुन्छ, नेपालमा जाँदाखेरि पनि नेपाली साथीहरूसँग भेट हुन्छ। सबैले प्राय गरेर हाम्रा साथीहरू बहुत एजुकेटेडहरू हुन्छन्, पढे लेखेका हुन्छन्, धेरै समयसँग जुधेर प्रगति गरेकाहरू हुन्छन्। त उनीहरूको जहिले पनि मसँग एउटा क्वेसनहरू हुन्छ, किन हामीले अमेरिका क्यानाडातिर जागिर खोज्दाखेरि यस्तो लाग्छ कुरा गर्दा आफूभन्दा धेरै कम दक्षता भएकाहरू त्यहाँ जागिरमा छन्, तर हामीलाई किन यति बढी गाह्रो भइरहेछ जागिरमा छिर्न भन्ने कुराहरू गर्छन्। त्यसैले यो इनिसियल स्टार्टअपको लागि जो साथीहरू भर्खर क्यानाडामा अमेरिकामा आफ्नो क्यारियर बनाउने स्टेजमा हुनुहुन्छ, उहाँहरूले मैले आफूले जे कुरो नबुझेर अलिकति लामो समय मार्केटमा बिताउनु पर्यो, यो मेरो अनुभवले केही हेल्प गर्छ कि जस्तो मानेर मैले यो भिडियो, यहाँ मेरो कुनै पनि क्रिएसन छैन, जुन मैले आफूले रियलाइज गरेको कुरा कसैले क्रिएसन गरेर युट्युबमा राखिदिएको मलाई सेयर गर्न मन लाग्यो। यसमा बेसिकल्ली मैले दुईवटा कुराहरू, एउटा नेतृत्व भनेको के हो, लिडरसिप भनेको कुरो के हो, यो तपाईँ राजनीतिमा जानुहोस्, तपाईँ घरमा जानुहोस्, अथवा तपाईँ आफ्नो कार्यक्षेत्रमा जानुहोस् अथवा प्रोफेसनल जबमा जानुहोस्, के हो त लिडरसिप भनेको, र दोस्रो टिमवर्क भनेको के हो, यसको बारेमा यसले मेरो चाहिँ धेरै मन छोयो। त्यसैले मैले यो प्रेजेन्ट गर्न खोजेको हो। यसमा म त्यति राम्रो प्रश्नवक्ता पनि होइन र म त्यति राम्रो ट्रेनिङ दिन सक्ने हैसियत भएको मान्छे पनि होइन, तर मलाई के लाग्यो भने यी अनुभवहरू मैले सेयर गरेँ भने धेरैभन्दा धेरैलाई यसको अर्थ नहुन सक्छ, कतिपयलाई यो बेकार लाग्न पनि सक्छ, तर कसैलाई यसको केही बेनिफिट दिन्छ कि जस्तो मलाई लाग्यो। जो मेरै सिचुएसनमा पहिले जति बेला म जबको खोज्ने क्रममा थिएँ त्यो गुज्रिनु भएको छ भने यसले पक्कै पनि मोटिभेसन दिन्छ भन्ने मलाई लाग्यो र मैले यो चाहिँ तपाईँहरूमाथि प्रस्तुत गरेको हो। यसमा म स्टार्टिङमा के भन्न चाहन्छु भने हामी जति बेला नेपालमा हुन्छौँ, नेपालमा हुँदाखेरि हामीले टिमवर्क भन्ने गर्छौँ। टिमवर्क भनेर हामीले जहाँ पनि कुरा गर्छौँ, यति ठुला कुरा गर्छौँ, तर के हामीले त्यो टिमवर्क भनेको के हो रियलाइजेसन गरेका छौँ त? हामीले नेतृत्वको कुरा गर्छौँ, कोही पनि मान्छेहरूसँग कुरा गर्दै नेता लिडरसिप लिन सक्ने कुरा गर्छौँ, लिडरसिप भनेको के हो त? त्यो भएर यसमा एउटा अहिले पुरानो कन्सेप्ट, एउटा पुरानो कथा, जुन कथा हामीलाई ग्रेड 1, 2मा पढ्दा, 3मा पढ्दा नेपाली गुरुहरूले सुनाउनुहुन्थ्यो, त्यो यहाँ उतारेको रहेछ। त्यो एकचोटि हेरौँ, सायद यसले हामीलाई केही फाइदा गर्छ कि। Once upon a time, a turtle and a rabbit had an argument about who was faster. They decided to settle the argument with a race. The turtle and the rabbit both agreed on a route and started off the race. The rabbit shot ahead and ran briskly for some time. Then, seeing he was far ahead of the turtle, he thought he'd sit under a tree for some time and relax before continuing the race. He sat under the tree and soon fell asleep. The turtle, plodding on, overtook him and soon finished the race. Emerging as the undisputed champ, the rabbit woke up and realized that he'd lost the race. The moral of the story is that slow and steady wins the race. यसबाट हामीले नेपालमा बुझेको के हो भने आफूसँग क्षमता भए पनि अलिकति अर्का त्यो क्षमतालाई सही सदुपयोग गर्न नजान्नेहरूलाई
जो मान्छेसँग धैर्यता छ, जो चाहिँ स्लोली आफ्नो धैर्यताको प्रयोग गर्छन्, उनीहरूले जेसुकै बाटो टाटो भए पनि, जेसुकै दक्ष भए पनि त्यसलाई जित्न सक्छ भन्ने मान्यता हो। तर आजको वर्किङ सिचुएसन, आजको प्रोफेसनल सिचुएसन, आजको बिजनेस, आजको राजनीति, आजको कम्पिटिसन, त्यो लेभलमा र त्यो लेभलको ज्ञानमा सायद त्यसमा टिक्न पनि सम्भव नहोला। त्यसैले योभन्दा अगाडि अलिकति हेरौँ। This is the version of the story that we've all grown up with. But our version of the story continues. The rabbit was disappointed at losing the race, and he did some thinking. He realized that he'd lost the race only because he had been overconfident, careless, and lax. If he had not taken things for granted, there's no way the turtle could have beaten him. So he challenged the turtle to another race. The turtle agreed. This time, the rabbit went all out and ran without stopping from start to finish. He won by several miles. The moral of the story? Fast and consistent will always beat the slow and steady. यो गेम देख्दा अलिकति सजिलो लाग्छ। यसले एउटा के मोरल दिन खोजेको छ भने, यदि तपाईँ कुनै पनि काममा फास्ट हुनुहुन्छ र त्यसलाई कन्सिस्टेन्ट हुनुहुन्छ, धैर्यता हुनुहुन्छ भने तपाईँले स्लो र स्टेडी जुनसँग चाहिँ तपाईँसँग यस्तै धैर्यता छ तर उसको स्पिड छैन, त्यसलाई जित्न सक्नुहुन्छ। तर वास्तवमा यतिसम्मको सजिलो पनि अहिलेको हाम्रो प्रोफेसनल लाइफ छैन, हाम्रो बिजनेस लाइफ छैन, हाम्रो राजनीतिक लाइफ छैन। व्यावहारिकता यति सजिलो छैन। त्यसलाई अझ फर्दर अलि गहिरिएर बुझ्नको लागि योभन्दा अगाडि अलिकति हेरौँ। It's good to be slow and steady, but it's better to be fast and reliable. But the story doesn't end here. The turtle did some thinking this time and realized that there's no way he can beat the rabbit in a race the way it was currently formatted. He thought for a while and then challenged the rabbit to another race. यहाँनिर अलिकति मलाई किन बोल्न मन लाग्यो भने, यदि तपाईँले गहिरिएर सोच्नुभयो भने यो गेम फेयर छैन। किनभने जमिनमा दौडने ऱ्याबिटको प्राकृतिक क्षमता हो। ऱ्याबिट वास्तवमा सक्षम कि टर्टल वास्तवमा सक्षम भनेर मेजर गर्नको लागि यसरी रनिङ एउटा माध्यम हुन सक्दैन। र यदि तपाईँ अर्काको क्षमताको, नेचुरल क्षमताको एरियामा अरूसँग गएर कम्पिटिसन गर्नुहुन्छ भने तपाईँ त्यति बेला मात्रै विनर हुनुहुन्छ जति बेला उसले एउटा सिल्लीपन देखाउँछ, उसले एउटा ओभर कन्फिडेन्स देखाउँछ र तपाईँलाई हेर्छ र उसले कुनै एउटा मिस्टेक गरेपछि, कुनै एउटा स्टुपिडिटी सिल्ली मिस्टेक गरेपछि मात्रै तपाईँलाई जित्न सक्नुहुन्छ। तर वास्तवमा भगवानले संसार यसरी डिजाइन गरेका छैन। अर्काले गल्ती गरिदिएको खण्डमा मात्रै तपाईँलाई जित्ने गरेर पक्कै पनि भगवानले तपाईँलाई जन्माउनु भएको छैन र तपाईँको पनि कुनै क्षमता छ। त्यसलाई फर्दर बुझ्नको लागि र वास्तवमा यो संसारलाई कसरी फर्मुलेट गरेको छ भगवानले, कसरी तपाईँ हामीको लागि बराबर क्षमता दिएर बराबर अपर्च्युनिटी दिएर पठाएको छ, त्यसलाई फर्दर बुझ्नको लागि अझ गहिरिएर, अझ भित्र गएर यो भिडियोमा हेरौँ। But on a slightly different route. The rabbit agreed. The turtle and rabbit started off. In keeping with his self-made commitment to be consistently fast, the rabbit took off and ran at top speed until he came to a broad river. The finishing line was a couple of kilometers on the other side of the river. The rabbit sat there, wondering what to do. In the meantime, the turtle trundled along, got into the river, swam to the opposite bank, continued walking, and finished the race. The moral of the story?
First, identify your core competency and then change the playing field to suit your core competency. The story still hasn't ended. यसबाट के देखिन्छ भने पहिलोचोटि ऱ्याबिटले के महसुस गर्यो भने वास्तवमा यो टर्टललाई मैले जहिले पनि जित्छु, खालि मैले एउटा सिल्लीनेस गरेँ, मैले एउटा सानो गल्ती गरेँ कि मैले लाउन सिमिटी गरेँ, त्यो भएर चाहिँ नि म सुत्न गएँ, म निदाएको हुनाले मैले हारेँ। ल अब म निदाउँदिनँ, त्यसपछि म यसलाई जित्छु र म प्रमाणित गरेर छोड्छु कि म सक्षम हुँ। त्यति बेला टर्टलले रियलाइज गरेन यो मेरो क्षमता, यो कम्पिटिसन फेयर छैन र यो मेरो क्षमताभन्दा बाहिरको परिस्थितिमा हामी दुईटा बिचमा कम्पिटिसन गराइँदैछ र एउटालाई उत्कृष्ट र एउटा निकृष्ट बनाइदिन्छ भन्ने उसले रियलाइज गरेर ऊ कम्पिटिसनमा भाग लियो। कम्पिटिसनमा भाग लिएपछि उसले रियलाइज गर्यो वास्तवमा मैले यो रेस कुनै पनि हल्ला जित्दिनँ, किनभने यो कम्पिटिसनै फेयर छैन। यसले मसँग भएको क्षमतालाई प्रस्तुत गर्नको लागि उचित अवसर यसमा छैन। त्यस पछाडि उसले पनि एउटा डिटेल स्टडी गर्यो। स्टडी गरेपछि बिचमा नदी पनि पार गर्नुपर्ने एउटा शर्त राख्यो, किन उसलाई थाहा थियो नदी पार गर्नु भनेको ऱ्याबिटको क्षमता होइन कि उसको आँटभन्दा पनि परको कुरा हो। ऱ्याबिट जतिसुकै फास्ट भए पनि जब नदी तर्ने बेला आयो त्यो बेलामा उसले त्यहाँ जानै सकेन, यतिसम्म उसलाई आइडिया थिएन। खालि ऱ्याबिटसँग एउटा सानो इनेबिलिटी, सानो कोर कम्पिटेन्सीको ल्याकिङले गर्दा ऊ जतिसुकै फास्ट भए पनि यो युद्ध उसले जित्नै सक्थेन र वास्तवमा टर्टलले जित्यो। तर वास्तवमा के यो पनि र यति मात्रै हाम्रो डेली पर्सनल लाइफको स्टोरी हो त? त्यो पनि वास्तवमै होइन। के तपाईँलाई सधैँ यस्तै अवसरहरू प्राप्त होला त? त्यो पनि वास्तवमा होइन। त्यसो भए के हो त? एकचोटि फर्दर हेरौँ। The turtle and rabbit by this time had become pretty good friends, and they did some thinking together. Both realized that the last race could have been run much better. So, the turtle and rabbit decided to do the last race again, but to run as a team this time. They started off, and this time the rabbit carried the turtle till the riverbank. There, the turtle took over and swam across with the rabbit on his back. On the opposite bank, the rabbit again carried the turtle, and they reached the finishing line together. Both the turtle and rabbit felt a greater sense of satisfaction than they'd felt earlier. The moral of the story? It's good to be individually brilliant and to have strong core competencies. But unless you're able to work in a team and harness each other's core competencies, you'll always perform below par, because there will always be situations at which you'll do poorly and someone else does well. Teamwork is mainly about situational leadership, letting the person with the relevant core competency for a situation take leadership. यसमा हामीले के बुझिन्छ भने वास्तवमा हाम्रो डेली वर्क, हामीसँग भएको डेली च्यालेन्ज जहिले पनि सधैँ आफ्नो क्षमताको विरुद्धको पनि हुँदैन, तर सधैँ आफ्नो जे क्षमता छ त्यो क्षमताले मात्रै पनि पुग्ने हुँदैन। सामान्य भन्दा पनि सामान्य गृहस्थी छ, सामान्य भन्दा पनि सामान्य वर्कहरू, सामान्य भन्दा पनि सामान्य कुराहरू, यदि यसलाई हामीले धेरै गहिर गरेर हेऱ्यौँ भने, धेरै नजिकमा गएर हेऱ्यौँ भने सबैमा हामी सक्षम छैनौँ। तर हामी के छौँ त? हामीमा कुनै कुरामा हामी आफू सक्षम छौँ, तर कुनै कुरामा अरू सक्षम छ। हुनसक्छ सबै कुरामा आफूभन्दा सक्षम अरू पनि हुनसक्छ, तर आफ्नो पनि स्ट्रेन्थहरू काहीँ न काहीँ त्यसको युज हुन्छ। त्यसैले वास्तवमा टिमवर्क भन्नेको जन्म यहाँबाट भएको हो। टिमवर्कमा जहाँ आफू दक्ष छ त्यसमा आफूले लिडरसिप लिने हो, र जहाँ अर्को दक्ष छ त्यसको लिडरसिपलाई आफूले स्वीकार्ने हो। र वास्तवमा लिडरसिप, नेता जुन हामीले नेपालमा भन्ने गर्छौँ, को पनि आइडिया यही हो। कोही पनि मान्छे सबै सिचुएसनमा एउटै मान्छे सबै ठाउँमा दक्ष हुन सक्दैन। यसको अर्थ भगवानले एउटै मान्छेलाई सबै ठाउँमा दक्ष हुने गरी नेता बनाएर पठाएको पनि छैन।
आइडिया टिमवर्कको हो र लिडरसिप जहिले पनि सिचुएसनल हुन्छ, समय सान्दर्भिक हुन्छ। जहाँ ऱ्याबिट दक्ष थियो त्यहाँ ऱ्याबिटले लिडरसिप लियो र उसलाई थाहा थियो ऱ्याबिटको स्पिड र कछुवाको स्पिड। यदि दुईटै स्पिडलाई टिम स्वामित्व लिने हो भने एभरेज गर्दाफेरि भन्दा यदि ऱ्याबिटको काँधमा टर्टल बसेर रन गर्यो भने ऱ्याबिटको स्पिडभन्दा ढिलो पुगिन्छ, तर दुईटैको एभरेज स्पिडभन्दा धेरै फास्ट नदीसम्म पुग्न सकिन्छ भन्ने कुरा उनीहरूले रियलाइज गरे। नदी तर्ने एउटा यस्तो कला हो जहाँ ऱ्याबिटको सम्भावनै छैन। ऱ्याबिटको लागि टोटली इम्पोसिबल जब थियो, तर टर्टलको लागि पोसिबल जब थियो। त्यसैले जहाँ ऱ्याबिटको कोर कम्पिटेन्सी टोटली अनपर्फेक्ट छ त्यहाँ कछुवाको सहाराले पर्फेक्ट बनायो। तर जब नदीको पारिपट्टि गयो, हुन त कछुवा हिँड्न पनि सक्थ्यो, तर उसको स्पिड कम थियो, कन्सिस्टेन्ट थियो। तर जब ऱ्याबिट उसलाई काँधमा लियो त्यसपछि के भयो भने यो यात्रा टर्टलको लागि सफल गर्न सक्ने यात्रा, तर सही स्पिडमा जान नसक्ने। तर ऱ्याबिटको लागि सानो बाधा अडचनले अर्को सिचुएसन डेभलप नभएसम्मको लागि पुरा गर्न सक्ने यात्रा कछुवासँगको सहकार्यमा सफल बनाउनको लागि यो टिमवर्क जरुरी थियो र त्यो सिचुएसनमा यो धेरै बुद्धिमानी डिसिजन थियो। हाम्रो डेली वर्क पनि यही हो। हामीले टिमवर्क जबसम्म हामीले सिचुएसनल लिडरसिपलाई बुझ्दैनौँ तबसम्म टिमवर्कलाई बुझ्दैनौँ, जबसम्म टिमवर्कलाई बुझ्दैनौँ तबसम्म कामलाई बुझ्दैनौँ। त्यसैले मलाई जहाँसम्म लाग्छ यदि यो सानोभन्दा सानो भिडियो, भेरी बेसिक भिडियो, यसको मर्मलाई हामीले बुझ्यौँ र टिमवर्क अर्थलाई बुझ्यौँ भने यसले हामीलाई सही एटिच्युड डेभलप गर्नको लागि धेरै ठुलो सहयोग गर्नेछ। र यदि हामीले यसलाई बुझ्यौँ र यसलाई बुझेर एटिच्युड डेभलप गरेर यदि हामीले आफ्नो वर्क क्षेत्रमा यसलाई प्रेजेन्ट गर्न सक्ने हो भने मलाई लाग्छ यो आफ्नो लागि धेरै सहयोगी हुनेछ। तपाईँको केसमा म भन्न सक्दिनँ, तपाईँसँग योभन्दा पनि धेरै उपयोगी सामग्री, धेरै उपयोगी अनुभवहरू हुनसक्छ। तर मेरो केसमा भने यसले धेरै ठुलो रोल प्ले गर्यो र यसले मलाई अहिलेको प्रोफेसनल जबमा एटलिस्ट आफूलाई कन्फिडेन्ट दिन र यसबाट केही सिक्न र आफ्नो प्रोफेसनल ग्रोथ लिनको लागि हेल्पफुल भएको हुनाले सायद मेरो अनुभवले र मैले भेटेको युट्युबमा भेटेको सानो क्लिप सेयर गर्दा जति बेला म भर्खर क्यानाडा आएको थिएँ र जागिरको लागि भौताइरहेको थिएँ, जबलाई राम्रोसँग सेटल गर्न सकेको थिइनँ, त्यसलाई मैले त्यो सिचुएसनलाई यो सानोभन्दा सानो म्यासेजले जसरी मलाई हेल्प गर्यो आजको सिचुएसनमा पुग्न, तपाईँहरूलाई पनि हेल्पफुल हुनसक्छ कि भन्ने सोचेर यो तपाईँ मार्फत तपाईँलाई प्रेजेन्ट गर्ने सोचेको हुँ। हस्त, धन्यवाद, नमस्कार।